वेलकम टु नेपाली गिटार ट्युटोरियल। थ्याङ्क यू यार। ल भन यार, के छ तिम्रो, के गर्दैछ आजकल? होइन अहिले त्यही यार, खासै छैन। अहिले गिग हुँदैछ एक दुईवटा, अब नयाँ भिडियो आयो हिजोदेखि, मैले हेरेँ। मोबाइल खस्ते केही छैन, ठिक छ। अनि त्यही हो यार, अब अनि तिमीलाई म टन्नै कुरा सुन्दर मन छ यार, मलाई नौ वर्षतिर लाग्दैछ। त्यत्रो भयो, भइसक्यो भने थाहा नै छैन। अस्ति भर्खर जस्तो लाग्छ तिमी। यति चाँडो समय बित्दो रहेछ के तिमीले। अनि के भन्छ, तिमीले टोटल चेन्ज यार पुरै। अब रुद्राक्षमा बजाउँदाखेरि पुरा सबै टाइपको गीतहरू गरेर हुन्थ्यो होइन, अब रक सक, अब त्यो नेपाली इङ्ग्लिस हिन्दी सबै टाइपको गरेर हुन्थ्यो। अब यता आउँदाखेरि चाहिँ टोटल्ली चेन्जै भयो यार। म त एकदम गाह्रो भयो नि एक्समा, सुरु सुरुमा त एकदमै। त्यो सुरेन दाई र शिव दाई चाहिँ एउटा कस्तो भने, दाई भए पनि अब भाइहरूलाई अब यसो साथी जस्तै गर्ने होइन, एकदमै सजिलो इन्भाइरोमेन्ट दिनुभयो दाईहरूले। किनभने जब नयाँ ब्यान्डमा छिसो नि होइन, जस्तो अब लाइक अब नेपालको लाइक अब लिजेन्ड ब्यान्डहरू हो नि त होइन, अनि अनि लिजेन्ड ब्यान्डहरूमा छिँदा चाहिँ कस्तो हुन्छ, जहिले पनि आर्टिस्टहरूलाई चाहिँ जहिले पनि हुन्छ नि, अहिले चाहिँ भर्खर आएको होइन, त्यसले यति धेरै स्ट्रगल गर्नु, यसलाई चाहिँ होइन यस्तो यस्तो गर्नुपर्छ टाइपको हुन्छ क्या। मलाई रियलाइज भयो, त्यो चाहिँ मलाई कहिले फिल भएन यार दाईहरूले। किनभने अब ब्यान्डमा अब धेरै गिटारिस्ट भयो, म समेत गरेर चारवटा भयो होइन, अगाडि अगाडि पनि अरू केटाहरू दाईहरू हुनुहुन्थ्यो। अनि कस्तो भने त्यो बेलामा दाईहरूको फिक्सै भइरहेको थिएन क्या, नयाँ गिटारिस्ट कुन चाहिँ राख्ने कुन चाहिँ राख्ने। ठ्याक्क अब सुरेन दाईको ठमेलमा बजाउँथेँ रेस्टुरेन्टमा मैले नमस्तेमा, बजाउँदा बजाउँदा दाईले हेरिरहनु भएको रहेछ। त्यसपछि एकदमै दाईसँग त, सुरेन दाईसँग त नमस्तेमै हामी एकदमै मिल्थ्यो नि त। मैले त्यतिखेर कस्तो भएको थियो, मैले पनि त्यतिखेर कविमा बजाइरहेको थिएँ, अनि त्यही भएर पनि त्यही भएर मिलेन होइन। तर मलाई अझै याद छ त्यतिखेर धुम्बराई गर्दा बसेर गिटारिस्ट भयो है, गिटारिस्ट नै चेन्ज भयो है त्यो त्यो टाइममा। त्यो टाइममा दुईजना चेन्ज भयो, अनि म आएको दुईजना पछि चाहिँ अहिले यार त्यही हो, एरेन्जहरू गर्दैछु होइन, म्युजिक एरेन्ज गर्दैछु, म्युजिकमै छु यार, त्यो बाहेक कहीँ छैन भन्नु पऱ्यो। तिमी जब एक्स ब्यान्डमा थियो त्यसपछि म्युजिकमै पुरै इन्भल्भ भयो है? यार त्योभन्दा अगाडि पनि म ठमेलमा बजाउने बेला नि पुरै म्युजिकमै थिएँ यार। त्यो पढाइ सढाइ गोलमाल भयो क्या बिचमा, ब्याचलर पढ्दा पढ्दै अब झ्याउ लाग्यो क्या, ठमेलमा बजाउँदा बजाउँदा भोलि एक्जाम रहेछ, आज पुरा ठमेलमा दिइरहेको थिएँ म त। अनि साथीले भाइ भोलि एक्जाम पढ्नु पर्दैन अरे क्या, छोड्दै भनेर छोड्दै छोड्या छोड्यो भयो क्या। अनि कन्टिन्यू म्युजिकमा लागि क्लासहरू गए, अब त्यही यार यसरी चलिरहेछ भन्नु। रुद्राक्ष मन्त्र बजाउँदा म त त्यही यार, मेन अब फ्यामिलीको सपोर्ट थियो होइन, अब त्यही भएर नि सजिलो भयो क्या धेरै कुरा। अब म्युजिकमा लाएर खान पुग्दैन थियो त्यो बेला कि, अहिले चाहिँ एकदमै मजाले पुग्छ होइन। फ्यामिलीको सपोर्ट हुनुपर्ने रहेछ यार त्यतिखेर होइन, जस दाईहरूले सपोर्ट गर्नुहुन्थ्यो, दाई मेरो भाइहरू होइन, ड्याड मम्मले सपोर्ट गर्नु भएर यति भएको, न त म अब के हुन्थ्यो के हुन्थ्यो त्यस बिचमा। तर जस यार तिमी लाइक लास्ट लक्की मान्छे एक्स ब्यान्डमा होइन, हो यार मन फिल गर्छु यार। मैले सुनेको होइन एक्स ब्यान्डले लास्ट राम्रो पैसा लिन्छ अरे बजाएको होइन, अनि अब हेर न अब अरू नर्मली अब अरू ब्यान्डमा चार पाँचजना मेम्बर हुन्छ, एक्समा तिनजना मात्रै छ होइन, अनि जति थोरै मेम्बर भयो विदेश टुर पनि त्यति सजिलो हुन्छ होइन। पैसा बाँड्ने बेला नि रमाइलो हुन्छ नि है, धेरै मेम्बर हुँदा बोर हुन्थ्यो। पहिला पाँच पाँचजना थियो केटाहरू, अब अहिले दाईहरू दुईजना म एकजना तिनजना मात्र छ, क्या रमाइलो हुन्छ नि। सुन्थे यार मजाले, तिमी के डेन्जर फ्यानै थियो कि हल्का हल्का सुन्थ्यो कि ठिक्क
म यार त्यतिखेर फ्यान त अब सुरेन्द्रहरूको बच्चैदेखि फलोवर छ, म त्यो देखेँ तिमीलाई हिजो राति आएको थिएँ नि त्यो जुन बेला टिममा, त्यो बेलादेखि एकदमै फलो गर्थेँ कि दाईहरूको गीत। अब नयाँ गीत कुनै आयो भने एल्बम किन्न गइहाल्थेँ म। त्यो चाहिँ अनेस क्या एक्सको होइन, अनि मुक्तिदाईको, अनि कवरको, अनि 1970 यो चारवटा ब्रान्डको चाहिँ म किन्न गइहाल्थेँ कि मार्केटमा। ब्यान्ड भने त्यही जस्तो लाग्थ्यो क्या है मलाई त त्यतिखेर। अरू को थियो रबिन दाईको नि गीत चाहिँ सुनिरहेको हुन्थ्यो, तर कस्तो भने एउटा त्यो टाइममा अब त्यो त्यस्तो विधि त्यो हुन्छ नि दाईहरूको त एकदमै कडै हुन्थ्यो नि त, अब त्यो भोकलदेखि लिएर म्युजिक पनि होइन। अनि त्यो मलाई लाग्यो पहिला नै त्यो हाइटमा चाहिँ एउटा एक्स ब्यान्डको त्यो के भन्छ लुक्न देऊ चियाबारीहरू होइन, मर्सिडिज ब्यान्ड, अनि नेपथ्यको रेशम, अनि मुक्ति रेबल्सको के छ नयाँ मलाई र चौबन्दी चोली पहिलाको त्यो टाइममा होइन। अनि तिमी के भन्छ जब तिमी एक्स ब्यान्डमा आयो नि शरद के भन्छ तिमी खोजिन यार मैले किनभने कपी गऱ्यो भने त सुगा भइहाल्यो नि होइन। म आफ्नै स्टाइलले दिन्थेँ कि, अब दाईहरूले चाहिँ होइन आफ्नै स्टाइलले गएर कपी गरेर तिमीलाई पनि मजा आउँदैन, हामीलाई पनि मजा आउँदैन, अनि सुन्ने मान्छेलाई नि मजा आउँदैन। तिमी आफ्नो स्टाइलले फ्री स्टाइलले खेलाऊ भनेर भन्नु, त्यसपछि गीत सुन्दै गयो। अब पहिला पहिला नि अब थर्मेलमा कभर गर्ने बानी त्यो हुन्थ्यो नि, अब सजिलै भयो क्या गीतहरू पिस निकाल्ने बेला सजिलै भयो। जब आफ्नो कम्पोजिसन गर्ने बेला भयो नि, जब एक्समा भडास एल्बममा आफूले कम्पोजिसन, त्यतिखेर चाहिँ एकदम गाह्रै भयो यार मलाई। जतिखेर नि त्यही ठमेलको गीतहरूको छिर्न खोज्ने कि पिसहरू त्यतिखेर गाह्रो हुन्थ्यो कि। अनि याद छ होइन तिम्रो फर्स्ट म्युजिक भिडियो भनेको त्यो च्याङबाई त्यो बाटोमा तिमी पर्खिरहेको होइन, त्यो त यार 2011 बने हो कि इलेभेनमा कि टुवेल्भमा, त्यही ग्यापमा बने इलेभेन टुवेल्भमै हो कन्फ्युज भयो। तिमीलाई अनि शरदाई राम्रो लाग्छ, कस्तो लाग्छ शरदाई? राम्रो लाग्छ, राम्रो गिटारिस्ट छ है शरदाई। भनेपछि तिमीले कहिले पनि अब त्यस कस्तो नर्मली ब्यान्डमा कस्तो हुन्छ, जब तिमीले ब्यान्डमा कसैको ठाउँ लिन्छौ नि होइन, ब्यान्डको त्यो एउटा सिग्नेचर जुन साउन्ड भइरहेको हुन्छ खास नर्मली त्यस्तै त्यस्तै साउन्ड खोज्न खोज्छ, त्यो तिमीले त्यस्तो भएन? त्यो सुरुमा यस्तो भयो कि मैले गिटार आफ्नो युज गरिनँ, ब्यान्डकै गिटार युज गर्दाखेरि त्यो टोन चाहिँ खासै फरक पाएन होइन। अब मैले मेरो गिटार बजायो भने चाहिँ टोन फरक थियो, दाईहरूकै एक्स ब्यान्डकै गिटार थियो एउटा भेन्टेज भन्ने गिटार, भेन्टेज हो त्यही, अनि त्यही टोन भएको भएर सजिलो भयो। त्यसमा मैले एकचोटि मेरो आइबिनेस पनि एक्समा छिराउनु खोज्दाखेरि टोन मिलेन होइन, अनि मैले त्यो दाईहरूले होइन यही बजाउ भनेर भन्नुभयो। त्यसपछि त्यो गिटार त पुरानो हुँदै गयो, न्यू अपडेट पनि हुनु पऱ्यो भनेर, अनि के किन्ने गिटार किन्ने भइरहेको थियो। यसो हेर्दा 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 ठ्याक्क मैले त्यो नुनो बेटन कोडको क्या त्यो हुन्छ नि एक्सट्रिम ब्यान्डको भिडियो हेर्दै थिएँ, हेर्दै थिएँ ठ्याक्क त्यसको टोन त क्या हाम्रो जस्तो रहेछ कि, भने हो त हो हाम्रो नभन अब उहाँहरू त खत्रै भयो। दाई यो गिटार चाहिँ साउन्ड मिल्ला जस्तो छ भने सिद्धाईसँग कुरा गरेँ, दाईले हो वासबोन राम्रो हुन्छ हाम्रो लागि लिन गएँ दिप दाईकोमा, दिप दाईकोमा रहेछ एक पिस उठाइदिए, दामी टोन आयो त्यसको। तर मलाई के लाग्छ भने तिमीले त्यो वासबोन चलाएको धेरै भयो नि त होइन, अब चेन्ज गर्न लाग्यो मैले, अब तिमी वासबोनै मात्रै चलाइराख्यो होइन, हुन त हो होइन, मैले सोची पनि त्यही रहेको छु। अब वासबोनको अर्को सिरिज खोजेको थियो, अहिले त N2 चलाइरहेको छु, N4 खोजिरहेको उता युएसमा नि पाउँदै पाएन, गाह्रो भने एकदमै, अनि अनलाइनबाट मगायो भने एक हप्ता लाग्ने रहेछ, एक हप्तामा त म कुन चाहिँ स्टेटमा पुग्थेँ केही थाहा नहुने कि युएस टुर गर्दाखेरि। त्यो लिने विचार त्यो चाहिँ लिन्छु भनेर सोचिरहेको थिएँ, खास होइन, अब हेरौँ के हुन्छ नेक्स्ट टाइम गर्दा। मलाई यार खास भन्यो भने मन पर्ने नि डबल लकै बजाउनु मजा आउँछ, किनभने स्ट्रिङ चाहिँ अहिलेसम्म छिन्न चाहिँ छिनेको छ होइन, तर त्यो प्र्याक्टिस भइसक्यो यार मलाई चाहिँ कति चाँडो त्यो कसेर होइन, धेरैवटा गिगमा छिनिसकेको थियो क्या, तर त्यो एउटा प्र्याक्टिस भइसक्यो क्या, अब छिने नि मलाई त एकछिनमै गरिदिन्छु जस्तो फिल भइसक्यो क्या। अब नर्मली चाहिँ अब फिक्स गिटार फिक्स बेस गिटारमा एउटा स्ट्रिङ चुड्यो भने अरू झर्दैन नि त,
तर त्यसमा चाहिँ एउटा छुट्टी हुन्छ सबै झरे पनि त्यो चाहिँ टेन्सन हुन्छ त्यतिखेर चाहिँ। तर खै अहिलेसम्म होइन, लकीली के भएको छ भने अहिलेसम्म चाहिँ त्यो बेसको पार्टमा त्यस्तो बेला मात्रै छिनिरहेको छ क्या मेरो अहिलेसम्म के, अनि सिपो दाइले बेसले कभर गर्दै हाल्नुहुन्छ त्यतिखेर चाहिँ है है। अनि के छ यहाँ त्यही हो, अनि अब त्यही अब नर्मल्ली अरू गिटारको स्ट्रिङ छिन्दाखेरि चाहिँ त्यो गीत सकेपछि मात्रै चेन्ज गरिन्छ होइन, अब त्यतिखेर चाहिँ तनावै हुन्छ यार त्यो तिमीले भने जस्तै हो कि। तर धन्न भन म बोक्दिनँ यार, एकदम झ्याउ हुन्छ यार दुई दुईवटा गिटार बोकेर त्यही एउटा मात्रै लिएर जान्छु। अब त्यो स्ट्यान्ड बकको म तिमीलाई गिटार देखाउँछु, तिमीले यस्तोवटा गिटार लिने, तिमीवटा यस्तोवटा गिटार लिनै पर्छ। अब यस्तो खालको सानो होइन, यस्तो यस्तो हल्का छ होइन, नर्मल गिटार भन्दा कस्तो भन्दा आधी नै वेट कम छ होइन, तिमीले बोक्दाखेरि कपास बोके जस्तो लागिरहेछ। अनि अनि साउन्ड पनि यस्तो हरि पाउँछ होइन, तिमीलाई रियल गिटार बजाए जस्तै फिल हुन्छ होइन, अनि अति घुम्दाखेरि अति रमाइलो हुन्छ क्या, सोचिरहेछ त्योभन्दा पछाडिको त्यो हरियो त झन् खतरा छ नि यार। तर होइन यसको टोन कस्तो राम्रो छ यार यसको कि त्यसको टोन, यसको अब पिकअप अर्कै छ होइन, यसको पिकअप अर्कै छ, यसमा सेमी डङ्गो नि डिमाजियो मिक्स छ, यसमा यसको पिकअपको नामै कहिले आउँदैन मलाई यार। त्यसको साउन्ड त यार तिमीले त्यो जुन अब त्यो गरेर हुन्छौ नि लेसनहरू गरेर हुन्छ नि, ओहो यो गिटारको टोन छ यार भनेर बसिरहेको हुन्छु क्या म। त्यो खास त्यो बजाउने बानी भइसकेपछि हुन्छ नि तिम्रो एउटा पछि, अनि अब जस्तो जस्तो तिमीलाई अब अलिक अहिले मैले अब यही गिटार बजाउनु दियो भने तिमीलाई मन पर्दैन होला, किनभने तिमीले एन टू बजाइरहेको छ होइन, त्यो पनि हुनसक्छ। अनि तिम्रो अब के प्लान छ त, कुन चाहिँ गिटार किन्ने प्लान छ त? अब म यार सोच्दैछु, मैले त खास वास्पो नै हेरिरहेको छु क्या होइन, त्यो बाहेक दिमागमा छैन। अस्ति युएस जाँदाखेरि चाहिँ मेरो साथी सतीश भन्ने साथी, त्यसले मलाई फेन्डर गिफ्ट दियो होइन, त्यो टेलिकास्टर तिमीले देखाएको थियौ नि, त्यही त्यो अहिले त्यो नि चलाइरहेको छ। त्यसको पनि टोन एकदम मिठो छ, दुइटा पिकअप चेन्ज गरिरहेको थिएँ, डिमार्जियो हाल्दा थिएँ, एउटा चाहिँ ब्रिजमा क्रुजियर हालेर तल चाहिँ चपट्टी भन्ने त्यो हालेको थिएँ, हाम्रो सुमित दाईले हालिदिनु भएको थियो क्या चपट्टी, अनि सुमित दाई चिन्छौ सुमित सुवाल गिटार बनाउनु हुन्छ नि, अलिक फेमस छ यार नेपालमा एकदम, सुमित दाई मोटेबाट ऊ डल्लुमा छ नि दाईको, दाईले यस्तो यस्तो राख्नु भनेर सल्लाह दिनुभयो, त्यही अनुसारले राम्रो छ टु हुन्छ। तर मैले अब चेन्ज चाहिँ गर्छु यार, तर के भन्छ त्यही वास पनि ट्राई गर्नु विचार गरिरहेको छु क्या मैले। युरोपमा कुरा भइरहेको थियो यार, अब अलिकति त्यो त नि अब पैसा मिल्दैन, बर्लिनमै कुरा भइरहेको थियो यार। खोइ को थियो यार, मैले कन्फ्युज भयो त्यो नामै बिर्सेँ, अब खोइ अब आइन्छ होला चाँडै, अब यो वर्षै दुइटा देश घुमिसक्यो, अब यो वर्ष रेस्ट हानेर अब 20 आउनु पर्ला बिचारा, हाने नि यार, अमेरिका नि भइहाल्यो, अस्ट्रेलिया भइहाल्यो, 2-3 कुराहरू अब त्यही अलि रेट मिल्दैन, हल्का फुल्का अब त्यही ग्याप भइरहेछ क्या त्यसले गर्दा, अब आइरहेछ प्रोग्रामहरू चाहिँ टन्नै आइरहेछ होइन, कहाँको गर्ने कहाँको न, होलीमा आइरहेछ, त्यसपछि न्यु इयरलाई अहिलेदेखि बुक भइसक्यो, अनि त्यसपछि यो सायद यो शुक्रबार त्यो डेजाबुमा हुन्छ होला, तिमीले यो रिलिज गर्दा कुन बार पर्छ थाहा छैन होइन, र त्यो फ्राइडे कुरा भइरहेछ, खोइ हेरौँ कता कता हुन्छ यार। अब ल अब हामीले पर्सनल कुराहरू टन्नै गऱ्यौँ गिटारको बारेमा होइन, अब हामी ब्यान्डतिर लाग्यौँ है, ब्यान्डको अहिले ब्यान्डको गाना बनाउने प्रोसेस कस्तो छ यार अहिले, जस्तो एकदम नयाँ गाना बनाउनु? हाम्रो यस्तो छ यार, कहिलेकाहीँ चाहिँ म्युजिक पहिला बनेर लिरिक्स पछि बन्छ होइन, कहिलेकाहीँ चाहिँ लिरिक्स बनेर कति पछि पनि म्युजिक बनाएको हुँदैन क्या, जस्तो कि हिजो रिलिज भएको गीत त्यो काला जादू चाहिँ पहिला म्युजिक बनाएको गीत हो त्यो, दाइले त्यो मध्य रातमा मसान जगाएर भनेर त्यो चार लाइन त्यो दुई लाइन चाहिँ हामीलाई यस्तो यस्तो टाइपको छ भनेर भन्नुभयो, अनि
त्यसलाई स्टडी गर्दा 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 हामी प्र्याक्टिस रुममा चल्दा चल्दा पुरा टोटल म्युजिक बन्यो, लिरिक्स चाहिँ बनेन कि। अनि पछि बिस्तारै बिस्तारै शिव दाईले लिरिक्स लेखेर एक दिनमै भ्याएर अनि रेकर्डिङमा छिरेर अहिले त्यस्तो भएको थियो कि चाहिँ होइन, त्यो गीत चाहिँ पुरानो हुँदैन, अन्त तिन चार चार पाँच वर्षै भयो त्यो एल्बम आएको चाहिँ, भिडियो मात्र। अनि के भन्छ हाम्रो त्यही तिमीले सोधेको क्वेसन मैले दिइहाल्छु, हाम्रो कस्तो छ भने सबै गीत शिव दाईले लेख्नुहुन्छ होइन, लिरिक्स कम्पोजिसन सबै शिव दाईले गर्नुहुन्छ, अनि दाईले त्यो कम्पोजिसन गरेर त्यो रेकर्ड गरेर हामीलाई दाई सुरेन दाईलाई र मलाई दिनुहुन्छ कि, अनि तिमीहरू सुन आफ्नो पिस गरेर आइज भन्नुहुन्छ, अनि त्यसपछि प्र्याक्टिस रुममा घरमा आफ्नो पिस गरेर आयो, प्र्याक्टिस रुममा आयो, अनि त्यहाँ सुरु हुन्छ कि कुन पिस हाल्ने कुन पिस नहाल्ने, कतिवटा 100-200 पिस बनाएर लगिरहेको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ त्यो 200 पिसै काम लाग्दैन होइन, कहिलेकाहीँ एउटा पिस राम्रो भयो भने त्यही ल ठिक छ भनेर त्यही हुन्छ नि, अब त्यस पिस राखिरहेको हुन्छ कि, त्यस्तो टाइपको हुन्छ कि। अनि जस तिन भन अनि मैले के अब यहाँ चाहिँ एउटा क्वेसन के आयो भने, जस्तो तिमीले भन्यो नि सबै म्युजिक अब दाइले गर्नुहुन्छ सिङ्गर दाइले होइन, तिमीलाई कहिले कहिले आफ्नै तिमीलाई कहिले कहिले म्युजिक आफ्नो गाना बनाउनु मन लाग्दैन, एक्सपेन्डसँग गर्न मन लाग्दैन, हुन्छ त्यस्तो नि भइरहेको, अनि योपालि एल्बममा चाहिँ त्यस्तै भइरहेको छ कि, मैले एउटा म्युजिक बनाइसकेँ होइन, दाईलाई दिएको छु कि, दाईले कम्पोज गर्दै हुनुहुन्छ, अब जस दाई पनि खुसी हुनुहुन्छ, अहिले बल्ल अब यो चाहिँ आफै कम्पोजिसन गर्नुभएछ, पहिला त अब गाह्रो भएको थियो नि फर्स्ट एल्बममा, मलाई सेकेन्ड एल्बममा चाहिँ मेरो लागि चाहिँ सेकेन्ड एल्बम, योपालि चाहिँ मैले आफै एउटा दुइटा म्युजिक गरेर दाई यस्तो टाइपको छ केही गरौँ न भन्नु दिँदाखेरि दाई खुसी हुनुहुन्छ कि, बल्ल आयो तिमी मैले कम्पोज गरेर दाईलाई दिइ पनि सक्छु दुई तिनवटा कम्पोजिसन, ल ठिक छ म अब गीत लेख्छु भन्दै हुन्छ, दाई पनि फेरि शिव दाई अहिले मुभीतिर लाग्नु भएको छ क्या, अनि मुभीमा अलि त्यो अलिक बिजी हुनुहुन्छ, त्यही भएर अलिक फुर्सद भएको छ, दाईको एउटा मुभीको अहिले के अरे स्क्रिप्ट लेख्दै हुनुहुन्छ, त्यो सकेपछि त्यसपछि नयाँ एल्बमको काम हुन्छ, त्यही भएर बिजी तिनजना हो यार, अनि त्यसमाथि शिवदाई र सुरेन दाई बच्चा देखियो साथी होइन, अब त्यो के अरे एउटै आँगनमा हुर्किया दाजु भाइहरू, शिवदाई र सुरेन दाई त साथी भन्दा नि दुईजना दाजुभाइ जस्तो छ कि, अनि त्यसपछि म गएँ, म अब झन् सानो भाइ, अब दाईहरूलाई अब एकदम भाइ जस्तो लाग्ने, त्यसपछि फ्यामिली जस्तो छ यार, हामी त ब्यान्ड भन्ने हाम्रो त त्यस्तै हो यार, कन्सर्टमा मात्रै स्टेजमा ध्यान जुन दिने हो, अरू बेला प्र्याक्टिस रुममा त बिन्दास दाजुभाइहरू जस्तो थियो कि तिनजना, त्यो काला जादुको भिडियो भएको घर कहाँ हो, त्यो कसको हो, त्यो सुरेन दाईको घर, सुरेन दाईको घर जस्तो लागिरहेको थियो मलाई, त्यो घर खतरा छ है, हाम्रो सुरेन दाईको घर दामी छ यार, सही बनाएको छ सुरेन दाई, त्यही भनेको अहिले यार मैले खासै गर्न पाएको छैन, केमा केमा बिजी भइरहेछ कि, त्यो अब त्यतिकै हुन्छ नि, यो एरेन्ज गर्न थालेपछि यो गिटार चाहिँ एकदमै कम बजाइदिएको रहेछ कि, म्युजिक एरेन्ज गरिरहेको छु होइन, अब स्टुडियोमा अब गइरहेको हुन्छु, त्यो के भन्छ दुई चारवटा सिङ्गरहरू आइरहेको हुन्छ, त्यो उनीहरूको गीतमा पिस हाले त्यति मात्रै हो क्या, अब त्यो प्र्याक्टिसै गर्नु पाइरहेको छ, अब चाहिँ गर्छु भनेर बसिरहेको छ, त्यो एकदमै त्यो एउटा नेपाली गाना खैरेले गाना थियो क्या, तिमीले त्यहाँ गीत हानेको म्युजिक बनाएको कुन चाहिँ खै होइन यार, त्यो खैरेले गाना चाहिँ छैन, जाउँ जाउँ साथीको नि के भन्ने गाना त्यहाँ तलपट्टि ए हो त्यो नेपाली त्यो मेरो त्यो चाहिँ गाउँले चाहिँ मेरो आफ्नै भतिजो हो कि, अलिकति एजमा चाहिँ ठुलो छ त्यो होइन, त्यो भर्खर यार फर्स्ट मेरो एरेन्ज त्यही हो, मैले त्यहाँ नाम दिएको थिएँ क्या तिमी त सजल राज भन्दाखेरि भन्नु नि, अरे सजल भयो क्या जस्तो लागिरहेको थियो क्या मलाई, ए मेरो फर्स्ट एरेन्ज मैले गरेँ एरेन्ज हो त्यो फर्स्ट एरेन्ज त्यही हो यार, भनेपछि प्र्याक्टिस गरेर तिमी आजकल प्र्याक्टिस गर्दैन, अलिक गर्न पाएको छैन यार, अब गर्दैछु यार, अब हल्का फुल्का यताउति कि त्यो एरेन्जमा व्यस्त भएपछि यार, एउटा कहिले एउटा गीत छकाउनलाई 3-4 दिन लाग्छ, कहिले 1 हप्ता लाग्छ, त्यही टेन्सनमा प्र्याक्टिसै गर्नु पाउँदैन क्या, खास चाहिँ गरिरहनु पर्ने भाइ अँला चलाइरहनु पर्ने के गर्नु, तिमीले होइन एक्सपेन्डमा कति धेरै टुर बजायो होइन, सबैभन्दा बेस्ट कन्सर्ट कुन चाहिँ हो, सबैभन्दा बेस्ट भेन्यु र बेस्ट कन्सर्ट सबै कता हुन्छ नि, अहिलेसम्म चाहिँ यार सबैभन्दा मजा आएको भन्ने यार दरबार मागमा मलाई चाहिँ स्ट्रिट फेस्टिभल तिमीले अब होइन तिमीले अब युरोप टुर पनि गऱ्यौ होइन, अस्ट्रेलिया पनि गऱ्यौ, युएस पनि गऱ्यौ, तर तिमीलाई मन परेको दरबार माग
एकदमै बवाल मजा आएको थियो र त्यतिखेर सुरेन्द्रको हात पनि भएको थियो हेर है यति पुरा प्लास्टर त्यो च्याङ बजाईको भिडियो हेर होइन हात प्लास्टर गरेको थियो प्लास्टर माइ बजाइदियो क्या सुरेन्द्रले मान्छे यति क्राउड थियो त्यहाँ मजा आयो मलाई चाहिँ बजाउनु चाहिँ है विदेश विदेश त्यस्तो होइन विदेशमा चाहिँ मैले एकदमै रमाइलो लाग्यो हामीले मैले फर्स्ट टुर गरेँ अस्ट्रेलियामा सिडनीमा त्यतिखेर फर्स्ट सही साउन्ड पनि दामी थियो है लाइफमा फर्स्टचोटि इन्टरनेसनल साउन्डमा बजाएको साउन्ड बवाल स्टेज बवाल अब त्यो भेन्यू नै खतरा होइन अब कहाँ कहाँ बजा जस्तो थियो अब जो स्याटर्नीहरूले त्यो खेलाइरहेको ठाउँ देखिरहेको हुन्छ नि हामीले बाबा भएको क्या त्यतिखेर सही मजा आएको थियो त्यो ठाउँमा चाहिँ के भन्छ अब धेरै तिमीलाई के च्यानलमा तिमीलाई अर्का राख्नु तिम्रो केही कामहरू होला होइन मैले अब के भन्नु खोजेको होला नि तिमीले जस्तो अब धेरै मान्छेहरूले तिमीलाई अब हेर्छ क्या आइरोल टाइपको हुन्छ नि एक्सब्यान्डको गिटार यस्तो यस्तो भन्छ तिमी तिनीहरू गिटारहरूलाई चाहिँ के भन्न चाहन्छौ के आइडियाहरू दिन चाहन्छौ होइन तिमीले लाइफ नगरेको मिस्टेक हुन्छ नि अब अरूले नगरोस् भने तिमीले के एडभाइस दिन चाहन्छौ मलाई चाहिँ म अब के भन्नु त्यसमा चाहिँ त्यही हो अब अचेलको भाइहरू कस्तो हुन्छ भने जन्मिँदै दौडिनु पर्ने खालकाहरू हुन्छन् कि भन्नाले भर्खर गिटार सिकिरहेको छ उसलाई लिड हाल्नुपर्छ पुरै बवाल बवाल पिङ्क फ्लोइडको लिड हाल्नुपर्छ स्विचालामान्टको लिड हाल्नुपर्छ दाइ यसको लास्टको लिड सिकाइदिनु न भन्दै आउँछ क्या भाइहरू अनि म चाहिँ चट्ट लाएर लेसन दिएर पठाइदिन्छु क्या पहिला प्र्याक्टिस गर्थ्यो र औँलै चलेको छैन तँलाई हिँड्नै आउँदैन त दौडिन नखोज्न भनेर पठाउँछु कि त्यही हो अब एक्सर्साइज जस बिगिनर लेसन गर्दै गर्दै गएर माथि गयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ सिधै पुरै स्विचरल्यान्डको लिड हाल्नु सट्टा बरु सुरमा स्केलहरू सिकेर कतिपय भाइहरूलाई त्यो लिड चाहिँ हानिरहेको हुन्छ भाइ लिडको कर्ड के हो तिमीलाई थाहा छ भनेर भने पनि थाहा छ नि दाइ मलाई लिड मात्र हान्न आउँछ भन्ने टाइपकोहरू पनि छ क्या अनि त्यो लिडको कर्ड तिमीलाई थाहा छैन अनि तिमीले के बजाइरहेको छ थाहा छैन भने तिमीले त्यो गिटार बजाउनु र नबजाउनुको मतलबै होइन भनेर भनिदिन्छु हुँदै भनेर जान्छु अनि त्यस्तै त्यस्तै भाइहरू थियो क्या अनि कतिजना अब मेरो स्टुडेन्टहरू अब राम्रो गिटारिस्ट पनि भइसक्यो होइन राम्रो राम्रो ब्यान्डमा नि बजाउँछ मैले पहिला सिकाउँथेँ अहिले ग्याप भयो मेरो अहिले चेलो त अहिले एड्रेन दाईको ब्यान्डमा बजाउँछ नि अमन भन्ने भाइ मैले खासै त्यस्तो छैन यार म अलिकति भ्याउँदै भ्याउँदैन क्या टुरहरूले गर्दा है आउनु त आइरहेको हुन्छ कन्सर्ट भइरहेको हुन्छ यताउति भ्याइरह नै हुँदैन क्या यहाँ दाइ हिरो बन्यो भनिदिन्छ भने त्यसपछि पुचेहरू के गर्नु मान्छेहरू नेपालमा त्यस्तै छैन मेन्टालिटी दाइ प्रधानमन्त्रीलाई भेट्न फुर्सद होला तपाईँलाई त भ्याउनु के अरे भेट्नै गाह्रो छ दाइ भन्नुहुन्छ कहाँ कहिले कहाँ पुगिरहन्छु कहिले कहाँ पुगिरहन्छु होइन छिममा आज यहाँ हुन्छु कतिखेर फोन आउँछ ल जो पोखरामा प्रोग्राम छ अथवा यहाँ धरानको प्रोग्राम छ डौडी हाल्नुपर्छ कि थाहा नै हुँदैन नि होइन तिमीले होइन त्यस्तै भयो इट वाज रियली टफ होइन अहिले अहिले अति रमाइलो भइरहेछ होइन तिमीले त्यहाँ गरेको केही मिस्टेकहरूमा तिमीले केही अब चेन्जेस गर्न पाएको भए ब्याक इयर्समा गएर के गर्थ्यो होला मैले चाहिँ यहाँ सबैभन्दा मिस्टेक चाहिँ के गरेँ भने म हरि सर हरि महर्जन हाम्रो मेरो सर होइन अब सरसँग मैले क्लास लिँदाखेरि त्यो नेपाल म्युजिक सेन्टरमा क्लास लिएको थिएँ होइन त्यतिखेर म छ महिना क्लास लिएर एकदमै मैले हुन्छ नि त्यो ए एबिसी होइन 1, 2, 3, 4 ग्रेडसम्म पुगिसकेको थियौँ म अनि त्यतिखेर हाम्रो चक्रवीर दाईसँग क्लास थियो कि हाम्रो उसँग हाम्रो चक्रवीर लामा के सुन्छौँ चिनेछ भन्दा गिटारिस्ट चक्रवीर दाईसँग हाम्रो एउटै क्लास थियो त्यतिखेर मैले के गरेँ भने एक्जाम दिने बेलामा ठ्याक्क मेरो यता अर्को एक्जाम पर्थ्यो कि यता टियुको एक्जाम पर्थ्यो होइन अब म कन्फ्युज भयो यता दिउँ कि यता दिउँ त्यसपछि मैले चाहिँ टियुको नदिएर त्यहाँको एक्जाम दिनुपर्ने रहेछ त्यहाँको दिन नपाएर अलिकति ब्याक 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 हुँदा हुँदा फेरि ठमेलमा बजाउन छिर्यो मैले सबैभन्दा मिस्टेक चाहिँ त्यहाँ क्लास मिस गर्नु हो भने के त्यो मैले एक वर्ष जति मात्रै सरको पुरै क्लास ल्याएको लिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो कि झन् अहिले जति थियो त्योभन्दा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्छ क्या मलाई म्युजिकमा चाहिँ गिटारमा चाहिँ त्यहाँ मैले मिस गरेँ कि भन नि तिमीलाई नेपालमा अर्को टन्ने गिटार बनिरहेछ नि त होइन लाइक सही मेक्स रियली नाइस गिटार तिमीले के तिमीले सोचेछौ लाइक मेबी यु गेट लाइक यो ओन कस्टम सनी गिटारहरू भनेर सोच केही प्लानहरू त्यस्तो केही छ मैले सोचे त सोचिरहेको छु यार तर सनी दाईसँग फुर्सदै छैन यार के है सोचिरहेको छु मैले त्यो सानो सानो गिटार दिएको थिएँ नि मनोज दाईले पनि लिनुभएको रहेछ अस्ति भर मैले भिडियो हेरेको होइन सनी हि मेक्स रियली रियली नाइस गिटार अब तिम्रो केही सोचिहाल्यो भने मेबी यु क्यान
अब त्यो म चाहिँ अब एउटा चाहिँ कस्टम गर्छु भनेर सोचिरहेको छु होइन, सनी दाईलाई अब त्यही गाह्रो छ, सनी दाई अहिले एकदमै त्यो नयाँ नयाँ दाईको प्रडक्टहरू निकाल्न बिजी जस्तो छ कि एकदमै। अब तिन मिला मैले दाईलाई चाहिँ कहिले पनि त्यो फेस टु फेस भेटेको छैन कि, त्यही फेसबुकमा च्याट गर्थेँ। मलाई मलाई झन् दिमागमा आएको तिमीले गिटार नयाँ लिने भनेर सोचे भनेर अनि मैले सोचेँ होइन तिम्रो आफ्नै होइन लाइक द एक्स ब्यान्डको सिग्नेचर टाइपको गिटार तिमीले आफै बनायो भने अति खतरा देख्छ जस्तो लाग्यो। तिम्रो आइडिया चाहिँ सही दिए तिमीले एउटा अब के हो के हो तिमीले एउटा राम्रो डिजाइन बनाएर पछि होइन सनीसँग राम्ररी काम गर्यो भने मेबी लाइक नेपालमा चल्छ कि त्यो गिटारहरू तिमीले एन्ड मान्छेले मेबी चलाउँछ कि है एक्स ब्यान्डको सिग्नेचर गिटार भनेर है। अहिले त अब मैले चलाएर गिटार दाइ कहाँ किन्नु भएको भन्छ, अब यहाँ किने भने त्यो गिटारै छैन अहिले नेपालमा होइन। अनि त्यस्तो तिमीले भने जस्तै यो सनी दाईसँग गरेर अथवा अरू कोहीसँग गरेर सिग्नेचर गिटार बनाए त दाइलाई नि फाइदा हुन्छ, हाम्रो मलाई नि फाइदा हुन्थ्यो नि। त्यो त हो यार, सही हो, सोच्दैछु यार यो बारेमा। म यार के भन्नु यार, अब त्यो जे होस् अब म्युजिसियन अब तिम्रो त अब धेरै फलोवर छ यहाँ, गिटारिस्टहरू छ होइन, अब गिटारिस्टहरू खतरा खतरा पनि छ, अब सिकिरहेको पनि होला। अब सबैलाई के भन्छु भने सामान युज गर्ने बेला जस्तो गिटार युज गर्छ नि हामीले, इन्डियन गिटार बजाएर सुरुमा पैसा हुँदैन, अब हामीले पनि इन्डियनबाट सुरु गऱ्यो त्यो इन्डियन गिटारमा चाहिँ धेरै चाहिँ नरटे हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। इन्डियनको त्यो टोनेट स्लोनेट के भन्ने गिटार आउँछ नि, अलि बरु अलि पैसा खर्च गरेर 12-15 हजारमा यामाहाको राम्रै गिटार इलेक्ट्रिक पनि राम्रै आउँछ, 20-25 हजार खर्च गऱ्यो भने होइन सिक्नलाई हो तर राम्रैमा सिकौँ जस्तो लाग्छ कि। त्यो त्यो चिजमा इन्डियनमा सिक्यो अब कानै त्यो ट्युन हुँदैन अनि त्यसपछि त्यो के हो क्या अब साउन्ड बुझ्दैन नि त, जस्तै अब गर्नेले गरिरहेको पनि छन् होइन, तर त्यो कतिपयलाई त त्यो पत्तै पर्दैन कि। अब फरेन गिटार बजाउँदाखेरि अब कुन टुन आउँछ, जस्तो कि मैले अहिले फेन्डर बजाइरहेको छु होइन, त्यो वासबन बजाएपछि वासबन भन्दा त अझै फेन्डर हाई कपी नै रहेछ क्या, यो टोन सुनेर कहाँ कहाँ मजा आउने कि। अब जति जति बढ्दै बढ्दै गयो होइन, जस्तै तिमीले पनि कति चेन्ज गरेर अहिले यहाँ सुर बजाइरहेको छौ नि होइन, यस्तै के राम्रो सामान अब एकैचोटि त लाखको गिटार त किन्न सक्दैन होइन कसैले नि, बिस्तारै बिस्तारै बढ्दै जाने। हामी पनि अब पहिला बजाउँदाखेरि इन्डियन बजाएर सुरु गरेको थिएँ, त्यसपछि आइबेनिज किने, त्यसपछि फेरि अर्को अर्को गएर कतिवटा गिटार बजाइसके, राम्रो साउन्ड भएको किन्यो भने चाहिँ कानलाई नै ट्युन हुन्छ जस्तो लाग्छ यार मलाई चाहिँ। अब त्यही हो तिमी भनेको सही कुरा हो क्या, तिमीलाई अब लाइक राम्रो कुरा चाहिन्छ भने होइन लाइक जस्तो प्रोफेसनली म्युजिकमा जाने भने चाहिँ आई थिङ्क अलिकति पैसा स्पेन्ड गरेर होइन लोन लिएर के गर्नु भयो भने चाहिँ, किनभने अब म्युजिक भनेको अब जिन्दगीभर गर्नु भयो भने चाहिँ खत्रै सामान किने हुन्छ जस्तो लाग्छ अनि त्यतिखेर बिचरा भाइहरू हेर्छु क्या, अलि आफू तिमी याद आउँछ क्या त्यो बेला, अब आफू पनि दुःख गरेर अब त्यो बेला देउसी खेल्दै गएर पैसा उठाएर नयाँ गिटार किन्ने ड्रम किन्ने भनेर हेरेर आउँथे, अहिले भाइहरू पनि त्यस्तो नि यहाँ आउँछ अनि मैले भाइहरूलाई भन्छु कि सामान चाहिँ राम्रो बजा है भाइ, यो इन्डियन झ्यार झ्यार गर्ने गिटार नबजा, झ्याम झ्याम आवाज गर्ने गिटार बजा हुँदै अब त्यस्तो गर्छु भनेर हिँड्छ क्या। देउसीको पैसाले पहिला पहिला पो देउसी खेल्दा 1000-1200 उठ्थ्यो, अहिले त बबाल उठ्दो रहेछ यार पैसा, आफै देउसी खेल्छौँ जस्तो लाग्छ। अनि त्यही हो सामान राम्रो युज गर्यो भने तिमीले भने जस्तै अब भोलि पर्सिसम्म लङ लास्टिङ म्युजिसियन बन्ने बन्नु छ भने चाहिँ राम्रो सामान युज गरे हुन्छ जस्तो लाग्छ यार मलाई चाहिँ। ल यस हजुर, अब तिम्रो पनि धेरै टाइम वेस्ट नगर्ने होइन, थ्याङ्क यू फर कमिङ टु नेपाल ट्युटोरियल। ल यार थ्याङ्क यू यार, फेरि कुरा गरौँ तिमीलाई पनि टाइम भयो है। अँ गफ गर्दै गरौँला। ल ल ल ल।